Hello and namaste. This is Nirajan from iDatics Studio र आज हामी कुरा गर्न जाँदैछौँ पाइथनको लिस्ट डाटा टाइपको बारेमा। प्रिभियस भिडियोजहरुमा हामीले हेरेको थियौं स्ट्रिङ डाटा टाइप र आज हामी हेर्न जाँदैछौँ लिस्ट डाटा टाइप। सो यसको बेसिक इन्ट्रोडक्सन्सहरु हेरौं। लिस्ट भनेको चाहिँ सिक्वेन्स अफ आइटम्स हो। सिक्वेन्स भन्नाले एकपछि अर्को आइटम्सहरु आउँछ लिस्टमा। यो चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एरे जस्तै छ। तर डिफरेन्स चाहिँ के छ त भन्दाखेरि सी प्रोग्रामिङ ल्याङ्ग्वेजको एरेमा पार्टिकुलर टाइपको डाटा मात्रै स्टोर हुन चाहिँ सक्थ्यो। फर एक्जाम्पल इन्टिजर एरे थियो भने त्यसमा इन्टिजर टाइपको डाटा मात्र हुन सक्थ्यो भने पाइथनको लिस्टमा जस्तोसुकै डाटा टाइप पनि हुन सक्छ। फर एक्जाम्पल ए भन्ने लिस्टमा मैले 1 2 इन्सर्ट गरे। 1 र 2 भनेको चाहिँ इन्टिजर टाइप भयो। यसमा मैले स्ट्रिङ पनि राख्न सक्छु र यसमा फ्लोट पनि राख्न सक्छु। सो जस्तोसुकै टाइपको डाटा अथवा भनौं विभिन्न टाइपको डाटा पनि मैले चाहिँ लिस्टमा चाहिँ स्टोर गर्न चाहिँ सक्छु। सो अनि यसमा अर्को कुरा चाहिँ के ध्यान दिन पर्यो त भन्दाखेरि लिस्ट भनेको चाहिँ सिक्वेन्स अफ आइटम्स हो। सिक्वेन्स भन्ने बित्तिकै के बुझ्नु पर्यो त त्यहाँ इन्डेक्सिङ हुन्छ। फर एक्जाम्पल जुन चाहिँ हाम्रो लिस्ट थियो भने यसमा चाहिँ कसरी अर्डरिङ हुन्छ त 1 2 नेपाल 4.43 र हरेक आइटमको के हुन्छ त एउटा पोजिसन अथवा इन्डेक्स। स्टार्ट चाहिँ केबाट हुन्छ त 0 बाट 0 1 2 3 र पछाडी बढ्दै हेर्दै आउने हो भने चाहिँ -1 बाट सुरु हुन्छ। -1 -2 -3 -4। सो यो नेपालको इन्डेक्स कति भयो 2। अगाडिबाट हेर्ने हो भने 2 पछाडीबाट हेर्ने हो भने -2 चाहिँ भयो। सो यस्तो चाहिँ हुन्छ सिक्वेन्समा। लिस्ट भनेको नि सिक्वेन्स हो त्यसकारण यसमा पनि इन्डेक्सिङ अफ आइटम्सहरु चाहिँ हुन्छ। सो यसको चाहिँ सर्टेन एक्जाम्पल्सहरु चाहिँ हेरौं। त्यसको लागि हामी खोलौं आइडियली। सो एउटा एक्जाम्पल हेरौं हामीले। म अलिकति जुम गर्छु। यसलाई चाहिँ म्याक्सिमाइज गरेर हेरौं एकचोटी। सो A equals 1 2 नेपाल र 4.45 भनेर एउटा मैले लिस्ट बनाएँ। यो चाहिँ के भयो त भन्दाखेरि आइटम सहितको लिस्ट भयो। मैले यदि इम्प्टी लिस्ट बनाउनु पर्यो भने मैले के गर्न सक्छु खाली स्क्वायर ब्र्याकेट मात्र चाहिँ राख्दिन सक्छु। यो भनेको चाहिँ इम्प्टी लिस्ट भयो। यो भनेको चाहिँ लिस्ट विथ एलिमेन्ट्स भयो। सो यसलाई इनिशियलाइज गर्छु म। यही बनाउँछु अहिलेको लागि। र अब इन्डेक्सिङ हेरौं। सुरुमा चाहिँ यो नेपाल भन्ने आइटम मैले एक्सेस गर्नु पर्यो भने चाहिँ के गर्न सक्छु त अगाडिबाट हेर्दाखेरि 0 बाट स्टार्ट हुन्छ इन्डेक्स हामीलाई थाहा छ 0 1 2। सो मैले 2 गरे भने पनि नेपाल आउने भयो र पछाडीबाट इन्डेक्सिङ चाहिँ -1 बाट सुरु हुन्छ भने पनि हामीलाई थाहा छ -1 -2। सो -2 गरे भने पनि नेपाल नै आउने भयो। सो यो चाहिँ भयो हामीले इन्डेक्सबाट कसरी एक्सेस गर्ने भन्ने तरिका चाहिँ भयो। अब त्यसपछि चाहिँ हामी के हेरौं त भन्दाखेरि स्लाइसिङ हेरौं। स्लाइसिङ भनेको चाहिँ लिस्टमा स्लाइसिङ भनेको लिस्टबाट सब लिस्ट निकाल्न पर्यो भने चाहिँ हामीले त्यसलाई स्लाइसिङ भन्छौं। अब यसमा के हुन्छ त हामीले स्ट्रिङमा पनि हेरेको थियौं यो कुरा। स्टार्ट इन्डेक्स कोलन इन्ड इन्डेक्स हुन्छ। स्टार्ट इन्डेक्स भनेको चाहिँ कहाँबाट सुरु गर्ने त्यो सब लिस्ट निकाल्न र चाहिँ इन्ड इन्डेक्स भनेको चाहिँ कहाँसम्मको चाहिँ सब लिस्ट निकाल्ने भन्ने कुरा हो। फर एक्जाम्पल एउटा एक्जाम्पल हेरौं। मलाई चाहिँ सपोज यो 2 र नेपाल भन्ने आइटम सहितको एउटा सब लिस्ट चाहियो भने चाहिँ अब मैले के गर्न सक्छु त स्टार्ट इन्डेक्स भनेको 2 को दिनु पर्यो। सो यसको स्टार्ट इन्डेक्स भनेको 0 1 1 इन्डेक्स दिनु पर्यो। त्यसपछि कोलन इन्ड इन्डेक्स भनेको मलाई नेपालसम्म चाहिएको छ। नेपालको इन्डेक्स कति हो त 0 1 2। मैले यहाँ 2 दिए भने काम गर्ला त 0 1 2 2 नेपालको इन्डेक्स हो। मैले यहाँ इन इन्डेक्समा 2 दिए भने काम गर्दैन होला। किन त हामीले स्ट्रिङमा पनि पढेको थियौं कि यो इन्ड इन्डेक्स भनेको चाहिँ एक्सक्लुसिभ हुन्छ अथवा भनौं यो चाहिँ इन्क्लुडेड हुँदैन। यसलाई के गर्नु पर्यो त मैले नेपाल इन्क्लुड गर्न यसको इन्डेक्स +1 गर्नु पर्यो। सो 2 + 1 3। यो गरे भने चाहिँ के आउँछ त भन्दा 2 र नेपाल आउने भयो। स्टार्ट इन्डेक्स चाहिँ इन्क्लुसिभ हुन्छ इन्ड इन्डेक्स चाहिँ एक्सक्लुसिभ हुन्छ भनेर बुझ्नु पर्यो। एक्सक्लुसिभ भनेको मिनिङ यो चाहिँ एक्सक्लुडेड हुन्छ। यो -1 सम्म चाहिँ जान्छ। 3 - 1 भनेको 2। सो 2 भनेको नेपालको इन्डेक्स नेपालसम्म जाने भयो। स्टार्ट इन्डेक्स 1 बाट 2 सम्म जाने भयो। यसरी चाहिँ हुने रहेछ स्लाइसिङ। सो अर्को पनि हेरौं। यदि चाहिँ मैले चाहिँ 2 एमा 2 कोलन मात्र गरे भने यसको रिजल्ट के आउँछ त स्टार्टिङ इन्डेक्स हाम्रो कति स्टार्टिङ इन्डेक्स कति छ त हाम्रो 2 र इन्ड इन्डेक्स छैन। इन्ड इन्डेक्स छैन भन्नुको मिनिङ चाहिँ हामीले के बुझ्न सक्छौं त लास्ट आइटमसम्म नै जान्छ अथवा भनौं इन्ड इन्डेक्स के को हुन्छ त लास्ट आइटमकै हुन्छ। सो लास्ट आइटमसम्मै जाने हो हाम्रो। कहाँबाट त 2 इन्डेक्सको आइटमबाट 0 1 2। सो नेपालबाट लास्ट सम्मको आइटमहरु यसमा इन्क्लुडेड हुने चाहिँ भयो।
सो नेपाल यो आयो सिमिलरली मैले चाहिँ स्टार्ट इन्डेक्स दिइनँ इन्ड इन्डेक्स दिएँ भने अब यसको रिजल्ट चाहिँ के आउँछ त भन्दा स्टार्ट इन्डेक्स दिएन भने चाहिँ 0बाटै स्टार्ट हुन्छ सो यहाँ हामीले स्टार्ट इन्डेक्स दिएको छैनौँ भने सबैभन्दा अगाडिबाट स्टार्ट हुन्छ सो 0बाट स्टार्ट हुन्छ कहाँसम्म त यो इन्ड इन्डेक्स हो इन्ड इन्डेक्स एक्सक्लुसिभ हुन्छ सो 3 - 1 2 सम्म जाने भयो अगाडिबाट 2 सम्म जाने भयो 0 1 2 सो हाम्रो रिजल्ट के आउने हो 1 2 र नेपाल आइटम भएको एउटा लिस्ट सब लिस्ट चाहिँ आउने भयो यसरी चाहिँ गर्न सकिन्छ स्लाइसिङ सेम स्ट्रिङको जस्तै हो अथवा भनौँ सिक्वेन्स जति पनि पढ्छौँ हामीले पाइथनमा तिनीहरू सबैमा स्लाइसिङ एउटै हुन्छ सो अब अरू अपरेसन्स पनि चाहिँ हेरौँ हामीले चाहिँ के हेऱ्यौँ इम्टी लिस्ट कसरी बनाउने भनेर हेऱ्यौँ लिस्ट विथ भ्यालुज भनेको आइटम सहितको लिस्ट कसरी बनाउने भनेर हेऱ्यौँ एक्सेस कसरी गर्ने भनेर हेऱ्यौँ इन्डेक्सबाट अब स्लाइसिङ हामीले हेरिसक्यो अब असाइनिङ हेर्न पर्यो भ्यालु चाहिँ हामीले कसरी असाइन गर्न सकिन्छ त मैले ए भनेर प्रिन्ट गरेँ भने के आयो त 1 2 नेपाल र 4.5 छ हाम्रो लिस्टमा सो मैले नेपालको ठाउँमा चाहिँ यहाँ काठमाडौँ भनेर मैले भ्यालु चेन्ज गर्नु पर्यो भने मैले के गर्न सक्छु त ए यसको इन्डेक्स कति हो त 0 1 2 सो 2 इन्डेक्समा मैले के राख्न सक्छु अब काठमाडौँ यो गरेर मैले ए प्रिन्ट गरेँ भने अब के आउँछ त 1 2 र काठमाडौँ अघि हेर्नुहोस् त अघि न नेपाल थियो अब मैले के गरेँ ए को 2 इन्डेक्समा लगेर काठमाडौँ राखिदिएँ सो 1 2 र काठमाडौँ भनेर आयो यो चाहिँ हामीले भ्यालु असाइन चाहिँ यसरी गर्न सक्छौँ इन्डेक्सको बेसिसमा सो अब अर्को एक्जाम्पल हेरौँ लेन्थ अफ लिस्ट लेन्थ चाहिँ कसरी निकाल्ने त्यो लिस्टको हेर्नुहोस् त एमा कतिवटा आइटम छ त 1 2 3 4 चारवटा आइटम छ भने मलाई चाहिँ यो लिस्टको लेन्थ पत्ता लगाउन मन लाग्यो भने मैले के गर्न सक्छु त लेन भन्ने फङ्सनमा लिस्ट भेरिएबल पास गर्न सक्छु लेन अफ ए गऱ्यो भने 4 आउने भयो सो सिक्वेन्स जति पनि छ पाइथनको तिनीहरू सबैको लेन्थ पत्ता लगाउने फङ्सन चाहिँ लेन हो यो फङ्सन चाहिँ कसले दिएको छ त पाइथनले इन्टर्नल्ली चाहिँ हामीलाई दिएको छ सो लेन्थ पछि हेरौँ हामी कन्क्याट अब कन्क्याटको मिनिङ के हो त दुईटालाई जोड्ने फर एक्जाम्पल हामीसँग चाहिँ एमा चाहिँ 1 र 2 छ बीमा चाहिँ 3 र 4 छ अब मैले चाहिँ सीमा ए प्लस बी गरेँ भने सीमा के आउला त एकचोटि प्रिन्ट गरेर हेरौँ सीमा के आयो त 1 2 3 4 सो यसमा के भइदिरहेको छ त एमा 1 2 आइटम सहितको लिस्ट छ बीमा 3 4 आइटम सहितको लिस्ट छ मैले ए र बी दुईटा लिस्टलाई जोडिदिएँ प्लस अपरेटरले कन्क्याट गरिदिए ए र बीलाई भने रिजल्ट के आउने भयो त 1 2 3 4 अर्थात् जुन यो रिजल्ट लिस्ट छ त्यसमा चाहिँ यो दुईटैको आइटम गएर बस्ने रहेछ एक पछि अर्को फर्स्टमा चाहिँ ए को आइटम आयो 1 2 त्यसपछि बी को आइटम आयो 3 4 यसलाई भनिन्छ कन्क्याटिनेसन अर्थात् ए पछि बी चाहिँ एउटै लिस्टमा गएर बस्दो रहेछ यसमा चाहिँ ए को आइटम त्यसपछि बी को आइटम एउटै लिस्टमा गएर बस्ने हो यसलाई चाहिँ भन्छ कन्क्याटिनेसन र अर्को चाहिँ हेरौँ हामी के हेरौँ त रिपिटेसन चाहिँ हेरौँ फर एक्जाम्पल एमा चाहिँ के छ त भन्दाखेरि 3,4 छ सपोज अब के गरौँ भन्दाखेरि हामी सीमा चाहिँ ए इन्टु 2 गरौँ अब लिस्टलाई मैले 2 ले मल्टिप्लाई गरिरहेको छु भने के चाहिँ होला त भन्दाखेरि एकचोटि प्रिन्ट गरेर हेरौँ के भयो त एमा 3 4 थियो मैले ए भन्ने लिस्टलाई इन्टु 2 गरेँ लिस्टलाई नै 2 ले मल्टिप्लाई गरिदिएँ भने चाहिँ के हुने रहेछ त अब सीमा 3 4, 3 4 भन्नुको मिनिङ इन्टुले के को काम गर्यो त रिपिटेसन सो यसले चाहिँ रिपिट गरिदिने रहेछ ए को इलिमेन्ट्सहरूलाई एमा 3 4 छ सो सीमा के गएर बस्यो 3 4 एकचोटि र फेरि 3 4 दुईचोटि चाहिँ ए को आइटम्सहरू रिपिट भएर बस्यो सीमा सो यसलाई भनिन्छ रिपिटेसन अपरेटर र प्लसलाई भनिन्छ कन्क्याटिनेसन अपरेटर भनेर भनिन्छ कन्क्याटिनेसन हेरौँ त्यसपछि रिपिट हेरौँ त्यसपछि डिलिट हेरौँ अब लिस्टको आइटमहरू चाहिँ हामीले कसरी डिलिट गर्न सकिन्छ त भनेर चाहिँ एकचोटि हेरौँ फर एक्जाम्पल ए भन्ने लिस्टमा चाहिँ हाम्रो 1 2 3 6 7 34 छ फर एक्जाम्पल सो मलाई चाहिँ 36 भन्ने आइटम चाहिँ मैले डिलिट गरिदिनु पर्यो भने अब के गर्न सक्छु त डेल ए अनि इन्डेक्स 0 1 2 अब डिलिट भयो होला 36 एकचोटि प्रिन्ट गरेर हेरौँ सो 36 डिलिट भइदिसकेको छ अघि न 36 थियो मैले 2 इन्डेक्सको लागि डिलिट गरिदिएँ अब के भयो त 36 हट्यो सो डिलिट पनि कसरी गर्ने भनेर हामीले हेऱ्यौँ अब त्यसपछि हेरौँ हामी एपेन्ड पनि एकदम युजफुल फङ्सन चाहिँ हो सो एमा के छ त अहिले 1 2 7 र 34 छ अब सपोज मलाई चाहिँ यो ए
भन्ने लिस्टमा चाहिँ आइटम इन्सर्ट गरिदिनु पर्यो लास्टमा लगेर आइटम चाहिँ इन्सर्ट गरिदिनु पर्यो भने मैले के गर्न सक्छु एपेन्ड भन्ने एउटा फङ्सन छ लिस्टमा चाहिँ मैले चाहिँ यहाँ 67 लगेर इन्सर्ट गरिदिनु पर्यो भने अब एमा हेरौँ त 67 लास्टमा गएर बस्यो ए डट एपेन्ड एप्पल भनेर गरेँ मैले अब हेर्नुहोस् त के हुन्छ एमा एप्पल चाहिँ लास्टमा गएर बस्यो सो एपेन्डको काम के रहेछ त जुन एक्जिस्टिङ लिस्ट छ त्यसमा लास्टमा लगेर आइटमलाई इन्सर्ट गरिदिने काम रहेछ एपेन्डको त्यसै गरी अरू विभिन्न फङ्सन्स अथवा फङ्सनालिटिज पनि हुन्छ पाइथनको चाहिँ लिस्टमा त्यसको डिटेल हेर्न मन लाग्यो भने चाहिँ हामीले के गर्न सक्छौँ पाइथनको अफिसियल डकुमेन्टेसन हेर्न सक्छौँ त्यसको लागि हामीले के गर्न सक्छौँ त गुगलमा गएर पाइथन लिस्ट फङ्सन्स भनेर हामीले सर्च गर्न सक्छौँ हामीले चाहिँ यहाँ पाइथनको अफिसियल डकुमेन्टेसन चाहिँ देख्छौँ एपेन्ड जुन हामीले भर्खरै हेरेको थियौँ एपेन्ड भन्ने फङ्सन त्यसपछि एक्सटेन्ड छ हेरौँ त एक्सटेन्डले के गर्ने रहेछ लिस्ट डट एक्सटेन्ड इटरेबल जुन चाहिँ यसले चाहिँ के प्यारामिटर लिने रहेछ त एउटा इटरेबल भनेको सिक्वेन्स हो जसलाई इटरेट गर्न सकिन्छ अथवा लुप लाउन सकिन्छ त्यसलाई इटरेबल भनिन्छ फर एक्जाम्पल अहिलेको लागि लिस्ट नै भनौँ हामीले चाहिँ यो जुन लिस्ट छ त्यसमा अर्को लिस्ट ल्याएर हालिदिन चाहिँ सक्ने रहेछौँ यो जुन लिस्ट हामीले यहाँ पास गर्छौँ यो प्यारामिटरमा एक्सटेन्डको प्यारामिटरमा त्यसको भए जति आइटम आएर यो लिस्टमा बस्ने रहेछ सो यसको पनि एक्जाम्पल हेरिहालौँ हामी यसको पनि एक्जाम्पल चाहिँ हामी हेरिहालौँ फर एक्जाम्पल a equals 3, 4, 5 यो छ सपोज b equals 6, 7, 8 यस्तो चाहिँ छ सपोज a मा चाहिँ 3, 4, 5 राखेँ b मा 6, 7, 8 राखेँ सो मैले a डट एक्सटेन्ड b गरेँ भने अब के हुन्छ होला त a मा हेरौँ त a मा के थियो 3, 4, 5 थियो अब के आएर बस्यो एमा 6, 7, 8 पनि आएर बस्यो सो एक्सटेन्डले के लिने रहेछ त प्यारामिटर एउटा सिक्वेन्स अथवा इटरेबल फर एक्जाम्पल कुनै लिस्ट यसले चाहिँ एउटा लिस्ट लियो र त्यसको इलिमेन्ट्स जति लगेर सबै एमा हालिदियो एक्सटेन्ड भन्नुको मिनिङ जुन छ त्यसलाई चाहिँ एक्सटेन्ड गर्ने जस्तै चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ एको जुन भ्यालुज थियो त्यसमा चाहिँ हामीले एक्सटेन्ड गरेर नयाँ लिस्टको भ्यालुजहरू पनि हामीले चाहिँ यसमा चाहिँ इन्सर्ट गर्न चाहिँ सक्यौँ सो सिमिलरली अर्को पनि हामीले चाहिँ एक्जाम्पल हेर्न चाहिँ सकिन्छ इन्सर्ट भन्ने पनि फङ्सन चाहिँ हुँदो रहेछ यसले के गर्छ त जुन तपाईँले जति पनि डकुमेन्टेसनहरू देख्नुहुन्छ जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजको तपाईँले डकुमेन्टेसन हेर्दा चाहिँ आई भन्ने कुरा चाहिँ देख्नुभयो भने तपाईँले के बुझ्नु पऱ्यो त आई भनेको चाहिँ इन्डेक्स हो अब इन्सर्टले के गर्दो रहेछ त यो पार्टिकुलर इन्डेक्समा लगेर यो कुनै पनि आइटम चाहिँ इन्सर्ट गरिदिँदो रहेछ अब यसको पनि एक्जाम्पल चाहिँ हेरिहालौँ सपोज अहिले हाम्रो ए भन्ने के छ त लिस्ट 3, 4, 5, 6, 7, 8 फर एक्जाम्पल मलाई 2 इन्डेक्समा लगेर 20 इन्सर्ट गरिदिनु पर्यो भने मैले के गर्न सक्छु त इन्सर्ट 2 इन्डेक्समा 20 लगेर मैले इन्सर्ट गरिदिन चाहिँ पर्यो सो अब यसमा चाहिँ मैले के गरेँ त एकचोटि यसलाई प्रिन्ट गरेर हेर्नु त 2 इन्डेक्समा 20 गएर बस्यो 0, 1, 2 2 इन्डेक्समा गएर 20 गएर बस्यो सो मैले पार्टिकुलर इन्डेक्समा आइटम पनि इन्सर्ट गरिदिन चाहिँ सक्ने रहेछु त्यसै गरी अर्को फङ्सन हेरौँ रिमुभले चाहिँ के गर्ने रहेछ त यो पार्टिकुलर आइटमलाई रिमुभ चाहिँ गरिदिने चाहिँ रहेछ यो पनि हेरिहाल्यौँ अघि नै हामीले अर्को एउटा तरिका हेरेको थियौँ आइटमलाई डिलिट गर्न अब अर्को पनि तरिका रहेछ आइटमलाई डिलिट गर्नुको लागि फर एक्जाम्पल मलाई ए भन्ने लिस्टबाट 8 लाई डिलिट गरिदिनु पर्यो अब मैले यहाँबाट के गर्न सक्छु त ए डट रिमुभ 8 अब हेरौँ ए प्रिन्ट गर्दा लास्टको 8 छैन सो यसले के गर्यो त 8 भन्ने आइटमलाई यो लिस्टबाट हटाइदियो अब अर्को पनि एक्जाम्पल चाहिँ हामीले हेर्न सक्छौँ पपले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् त अर्को कुरा पनि तपाईँले चाहिँ ध्यान दिनु पर्यो जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजको डकुमेन्टेसनमा चाहिँ तपाईँले यो प्यारामिटरमा स्क्वायर ब्राकेट देख्नु भएको छ भने तपाईँले के बुझ्नु पर्यो त यो चाहिँ अप्सनल हो भनेर बुझ्नु पर्यो अर्थात् यो पप भन्ने फङ्सनमा मैले आई भनेको के हो रे अघि नै हामीले पढेको थियौँ आई भनेको इन्डेक्स हो सो इन्डेक्स पास गर्नुपर्ने चाहिँ रहेछ र स्क्वायर ब्राकेट छ स्क्वायर ब्राकेट भनेको चाहिँ के हो त अप्सनल भयो सो पपले चाहिँ
एउटा इन्डेक्स प्यारामिटर लिने रहेछ, तर त्यो चाहिँ अप्सनल हो। भन्नुको मिनिङ पपमा चाहिँ हामीले प्यारामिटर पास नगरे पनि हुन्छ, पास गरे पनि हुन्छ। पास गऱ्यो भने चाहिँ त्यसलाई के को रूपमा लिने भयो त, इन्डेक्सको रूपमा। अर्थात् भनौँ पपमा चाहिँ हामीले इन्डेक्स पास गऱ्यौँ भने त्यो पार्टिकुलर इन्डेक्सको आइटमलाई रिमुभ गरिदिन्छ। यदि मैले इन्डेक्स चाहिँ पास गरिनँ भने नगर्नु पनि पाउँछु, स्क्वायर ब्राकेटभित्र छ भने चाहिँ यो अप्सनल हो। यदि मैले पपमा चाहिँ इन्डेक्स पास गरिनँ भने चाहिँ यसले चाहिँ केलाई गरिदिन्छ त, लास्टको आइटमलाई चाहिँ यसले चाहिँ रिमुभ गर्छ। र के पनि गर्छ त पपले भन्दाखेरि त्यो रिमुभ गरेको आइटमलाई रिटर्न पनि गर्छ। अब यसको एक्जाम्पल चाहिँ एउटा हेरौँ। यसमा चाहिँ हामीले मेन चाहिँ के जान्न पर्यो त भन्दाखेरि पपले आइटमलाई रिमुभ गरेर रिटर्न गर्छ हामीलाई, र कुन चाहिँ आइटम रिमुभ गर्ने त भन्नको लागि यसले एउटा प्यारामिटर लिन सक्छ। अप्सनल हो यो प्यारामिटर। हामीले इन्डेक्स दियौँ भने त्यो पार्टिकुलर इन्डेक्सको आइटमलाई रिमुभ गर्छ भने, इन्डेक्स दिएनौँ भने चाहिँ लास्टको आइटमलाई रिमुभ गरेर रिटर्न गर्छ। सो एउटा एक्जाम्पलहरू यसको पपको पनि एउटा एक्जाम्पल हेरिहालौँ। a इक्वल्स 3,4,5 छ हामीसँग चाहिँ। अब मैले के गर्न सक्छु त, b इक्वल्स a डट पप यति मात्र गऱ्यो भने यसले के गर्ला त भन्दाखेरि 5 जुन आइटम छ मैले इन्डेक्स दिइनँ भने चाहिँ के हुन्छ त, लास्टको आइटमलाई रिमुभ गरेर रिटर्न पनि गर्छ। यसले 5 लाई रिमुभ गर्छ र रिटर्न गर्छ। रिटर्न गर्नु भन्नुको मिनिङ यो 5 केमा आएर बस्छ त, b मा आएर बस्छ। सो b हेरौँ, b मा 5 आयो। अब a हेरौँ, a मा 5 हुँदैन, किनकि 5 चाहिँ डिलिट भइदिइसक्यो। पपले डिलिट गरेर रिटर्न गर्यो, b मा आएर बस्यो, b मा 5 छ। सो अब इन्डेक्स सहितको चाहिँ एउटा हेरौँ पप 1 2 4। सपोज मलाई 2 भन्ने आइटमलाई चाहिँ पप गरिदिनु पर्यो भने मैले के गर्न सक्छु त, b इक्वल्स a डट पप इन्डेक्स दिनु पर्यो 0 1। 2 को कति हो त इन्डेक्स 1। अब यो गऱ्यो भने a मा के आउँछ त 1 र 4। हेर्नुहोस् त 2 चाहिँ छैन अब a मा। अब मैले b प्रिन्ट गरेँ भने के आउँछ त 2 आउँछ। सो a डट पप 1 ले के गर्यो त, यो 1 भनेको चाहिँ इन्डेक्स भयो। 1 इन्डेक्सको आइटमलाई रिमुभ गर्ने भन्यो पपले। सो 1 इन्डेक्समा के छ त 0 1। 2 लाई रिमुभ गर्यो र रिटर्न गर्यो, b मा आएर बस्यो, b मा 2 छ र 2 लाई रिमुभ गर्यो र मैले लास्टमा गएर a प्रिन्ट गरेँ। पप गरिसकेपछि 2 छैन, 1 र 4 मात्रै छ। सो पपको पनि हामीले चाहिँ एक्जाम्पल चाहिँ हेऱ्यौँ। सो अब हेरौँ क्लियर। क्लियर भन्ने फङ्सनले के गर्दिँदो रहेछ त, रिमुभ्स अल आइटम्स फ्रम द लिस्ट। लिस्टमा चाहिँ जति पनि आइटम्सहरू हुन्छ त्यसलाई चाहिँ के गर्दिँदो रहेछ त, यसले क्लियर गरिदिँदो रहेछ, अथवा भनौँ रिमुभ चाहिँ गरिदिँदो रहेछ। सो यसको पनि चाहिँ एउटा एक्जाम्पल हेरौँ। a इक्वल्स 3 4 5 यो छ। सपोज मैले a डट क्लियर गरेँ। अब a प्रिन्ट गर्यो भने के आउँछ त, खाली लिस्ट आउँछ। सो यसले के गर्थ्यो त, क्लियरले यो सबैलाई क्लियर गरिदियो, अथवा भनौँ a लिस्टलाई क्लियर गरिदियो, सबै आइटमलाई हटाइदियो। ए चाहिँ खाली भयो, क्लियरले क्लियर गर्थ्यो। सिमिलरली हामीले धेरै काम चाहिँ गर्न चाहिँ सक्छौँ। रिभर्सले के गरिदिन्छ, त्यो लिस्टलाई चाहिँ रिभर्स गरिदिन्छ, अगाडि पछाडि गरिदिन्छ। कपीले कपी गर्छ लिस्टलाई। त्यसै गरी सर्टले सर्ट गरिदिन्छ। काउन्टले चाहिँ यो भ्यालु चाहिँ कतिचोटि त्यो लिस्टमा चाहिँ एपियर भएको छ भनेर चाहिँ काउन्ट गर्छ। सो अहिलेको लागि के गरौँ, यो काउन्ट चाहिँ लास्ट एउटा एक्जाम्पल हेरौँ। त्यसपछि तपाईँ आफैले हेर्नुहोस्, सबै फङ्सन्सहरू धेरैवटा फङ्सन्सहरू छ। यहाँ भिडियोमा कभर गर्नु पनि सकिँदैन सबैवटा फङ्सन्सहरू, एकदम इजी छ। तपाईँले पाइथनकै डकुमेन्टेसनमा भेट्न सक्नुहुनेछ। एकचोटि लास्ट एक्जाम्पल यो काउन्ट भन्ने फङ्सन हेरौँ। यसले के गर्छ त हेर्नुहोस् त, डकुमेन्टेसन पढ्न एकदमै सजिलो छ। रिटर्न द नम्बर अफ टाइम्स x एपियर्स इन द लिस्ट। यो x भन्ने जुन प्यारामिटर पास गर्छौँ त्यो चाहिँ यो लिस्टमा कतिचोटि एपियर हुन्छ त भनेर काउन्ट चाहिँ हामीलाई रिटर्न गर्दो रहेछ। सो हेरौँ एकचोटि। a इक्वल्स 3 4 5 3 7 8 5 3 यस्तो चाहिँ छ लिस्ट। अब मैले के गरेँ त भन्दाखेरि a डट काउन्ट, के को काउन्ट गर्नु मन लाग्यो त 3 को। सो मैले 3 गरेँ। अब b प्रिन्ट गरेँ भने कति आयो त 3। सो यो 3 भन्ने आइटम कतिचोटि एपियर भएको रहेछ त भन्दाखेरि 3 चोटि, 1 2 3। त्यसै गरी अब अर्को आइटम हेरौँ 5। हामीलाई 5 कतिचोटि एपियर भएको छ त, एकचोटि 2 चोटि। सो 2 आउनु पर्यो यदि मैले 5 को गरेँ भने। b इक्वल्स a डट काउन्ट 5।
5 आइटमको चाहिँ कतिचोटि काउन्ट भएको छ त अथवा भनौँ कतिचोटि एपियर भएको छ त ए भन्ने लिस्टमा भनेर यसले दिन्छ सो मैले बी गरेँ भने 2 आउने हो सो काउन्टले चाहिँ काउन्ट गर्ने चाहिँ रहेछ यो आइटम कतिचोटि एपियर भयो त्यो लिस्टमा भनेर सो आजको लागि लिस्ट यति गरौँ लिस्टको बाँकी कुराहरू तपाईँले पाइथनको अफिसियल डकुमेन्टेसनमा हेर्न चाहिँ सक्नुहुनेछ लिस्टको हामीले धेरै कुरा त कभर गरि नै सक्यौँ सो आजको लागि यति गरौँ र नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ टफल डाटा टाइप नमस्ते थ्याङ्क यू एन्ड टेक केयर